ए हामी यति सामान यता राखिदिनु पर्यो है फर्किँदा लिएर जान्छौँ यतैबाट हामी तल जान भ्याएन भने बस्न सक्छौँ होइन भने नबस्न पनि सक्छौँ है हामी स्याप्रु जान भ्याएन भने चाहिँ यता बस्छौँ नत्र नबस्न पनि सक्छौँ है एउटा झोलामा राख्नुपर्छ कि हुन्छ ल हस् ल एकदम एकदम धन्यवाद तपाईँलाई राम्रोसँग बस्नु होला मोबाइल लिएँ मैले यही मोबाइलले भिडियो लिएको छु मैले ल दिदी बाई बाई see you again Hello guys, it's already 7 a.m. in the morning and we have left Bamboo for Langtang Valley. We will pass through the Lama Hotel. I think we will reach Lama Hotel by 3 to 4 hours. अनि हामी त्यहाँ चाहिँ लन्च गर्छ होला तर भनेपछि अहिले 7 बजे 8 9 10 10 11 बजे हामी मिल्यो भने लामा होटलमा लन्च गर्छौँ if not then we will walk a bit more and then we'll have our lunch in the next hotel. त्यसपछि हामी फेरि about 6 to 7 hours maybe more than that not sure त्यतिको हाइक पछि हामी चाहिँ लाङटाङ भ्याली जान्छौँ टार्गेट चाहिँ हाम्रो क्यान्जिन री हुनेछ क्यान्जिन री सरी क्यान्जिन हुनेछ अनि सायद आजको the total our trekking hours might be 10 to 12. Let's see. So we are walking through this forest all the way to Langtang. See you on the way guys. ल हामी चाहिँ अहिले यहाँनिर ढुङ्गा छापेको ट्रेलहरू टन्नै छ सजिलो बाटो आउँदाखेरि चाहिँ हामी छिटो हिँड्दैछौँ अलिकति र यस्तो बाटो छ अनि र यस्तो बाटो आएपछि चाहिँ अलिक स्लो हुन्छ हाम्रो स्पिड उकालो चढ्दाखेरि गाह्रो हुन्छ ओह्रालोमा झन् धेरै गाह्रो हुन्छ है कतासम्म हो दाइ बाजे लामा होटलसम्म हो अब कहाँसम्म जानुहुन्छ तपाईँले लाङटाङसम्म कति टाइम लाग्छ लाङटाङ पुग्नलाई हो यो भारी बोकेर पुग्ने हो बेलुकासम्म ए बेलुका 6-7 बज्छ 6 बजे पुगिन्छ है ए धेरै गाह्रो हुँदो होला है धेरै गाह्रो हुँदो होला यसरी हिँड्दा त तेरिका तपाईँहरू सधैँ हिँड्नेलाई चाहिँ गाह्रो हुन्छ हामीलाई त हामी लाङटाङै जाने हो देख्नु भयो 2 जना देख्नु भयो फोटो खिच्दै हुनुहुन्छ यहाँबाट पुल तर्नुपर्छ हो जानुलाई ए सुन्छौँ डिस्टर्ब हामी यो पुल आइपुग्यौँ यस्तो दामी पुल छ यार उहाँलाई डिस्टर्ब नगरौँ न त हामी जाउँ अब एकछिन हामीभन्दा छिटो पुग्नुहुन्छ होला के अनि त्यो दाइहरू बल्ल त्यहाँ पुगेर रहेछ हामी उनीहरूभन्दा छिटै पुग्छौँ होला सायद पहिला सानो पुल रहेछ नि त यता अनि त्यो भत्केर अर्को बनाएको रहेछ ए यहाँ तल सानो पुल छ उहाँलाई जान दिउँ हामी फोटो खिच्दै बिस्तारै जाउँला है
ल यो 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 पुरै नानी हो त्यो दाइ हो अहिले भाइ हुन्छ होइन होला हो हो we can see the tea house over there तर अब हामीलाई कुनै पनि चिया पिउनु छैन वाउ इट्स अमेजिङ यु नो यस्तो ब्युटिफुल कन्ट्री छ हाम्रो नेपाल ल हेर दिस इज द लाङटाङ रिभर that comes from the Langtang Valley and flows all the way and mixes up with the Trishuli River from where we started our trekking yesterday afternoon. मैले ब्याग टाइट गर्नलाई रोकेको थिएँ अहिले सजिलो भएर नि माथि झन् सजिलो हुन्छ लजाऊ यहाँनिर सिस्नोको बोटहरू कमै छ है आउँदाखेरि याद गर्नलाई हाम्रो सानोमा सरले क्लास 1 0 तिमीले खाएको छौ मैले त खाएको छैन के गर्नु लाग्यो It's 8 a.m. and we have just escaped the Langtang River. अब चाहिँ हामी यो फरेस्ट वे हुँदै जाँदैछौँ and we're still on our way to the Lama Hotel. अब रिभर चाहिँ त्यहाँ तल छ र हामी यो उकालो हुँदै हिँड्छौँ so see you later. बिस्तारी बिस्तारी घाम यहाँ माथि डाँडामा झुल्किँदै गइरहेको छ अनि हामी अझै पनि हाम्रो लाङटाङको वेमा छौँ हामी यता हिमाल पनि देख्न सक्छौँ ए हामीले त्यो तलको वे हो कि भनेर झुकिरहेको थियो ठ्याक्कै तपाईँलाई भेट भयो कि अनि होइन उतैसम्म त थिएन होला यहाँ चढाएर अनि यहाँ एउटा होटल भयो अब यहाँबाट ओह्रालो रिभर साइड रे रिभर साइड 2 घण्टा त्यही रिभर साइडतिर पुग्नु पर्छ क्या त्यही भने यहाँ लिएर फोन गरेर तपाईँहरूले चिया खाइसक्नु भयो त्यसै भए हिँडौँ हिँडौँ त्यसो भए चिया नखाने नखाने छैन हामी 4 जना मात्रै हो दिदी चिया खानु चिया नखाउँ
ए बुढी गर्छ यो दाइले पैसा पनि थाहा छैन भन्छ दाइ कति भयो भनेर बुढी ए बुढी रे हाम्रो दाइको बुढी कति भयो दिदी हाम्रो चार ब्ल्याक टी त त्यो हो ब्ल्याक टी लिटर ब्ल्याक टी है 3-4 हुन्छ 400 मान्छे ठ्याक्कै ल त्यो रिभर साइडको नम्बर हामी 2 घन्टा भ्याउँदैनौँ कि टाढो होला नि म त फेरि भोकायो भने त हिँड्न सक्दिनँ यहीँ छ भने तिर्नु पार्ने भए स्नि- म मोबाइल लिन्छु स्निकर खाउँला नि स्निकर खाउँला त्यो अरू के काजु बदामहरू पुग्छ पुग्छ क्यान्जिन पुग्ने हिसाबमा हिँड्छु तपाईँहरू क्याङजेन नपुग्यो भने त्यो हाम्रो दिदी कहाँ जानु है त्यसको नम्बर दिनु क्यान्टिन त पुगेर लास्ट लाइन मलाई त यस्तो पाराले कस्तो गाह्रो हुन्छ क्यान्टिनको नम्बर छ नि मसँग के भयो भने अनि सजिलो हुन्छ सजिलो हुन्छ हुन्छ ल धन्यवाद हामी हिँड्यौँ अब त्यस्तो हाम्रो चार्ज ए अनि सिस्नो पकाएर राखिदिन्छ नि होइन फोनमा बम्बरमा सिस्नो खान पाइन्छ सिस्नो त पाउँछ नि अहिले माथि 4 जना होइन माथि पनि सिस्नो छ मास्ति त सिस्नो छैन कहिले जानु न ल एउटा खैरे एक्लै आएको थियो नि अस्ति नि 2 महिना अगाडि है तपाईँसँग कुरा गरे हो तपाईँ युट्युब बनाउने युट्युब बनाउने नो नो बिजनेस भन्दै हुनुहुन्थ्यो तपाईँलाई अर्थ नबिग्ने छैन लकडाउन भयो भने लकडाउन ह्यापन भन्नुभएको थियो मैले पनि त्यो हेरेँ त्यो रक्सीको त्यो देखाउने पनि यहीँ हो त्यही त लामो ट्रेलमा लामा त्यो चाक रक्सी चाख्ने ए मैले नि हेरेँ त्यो त यहाँ रक्सी चाहिँ के को बन्ने रहेछ राखी या राखी कारुको चामलको कोदो चामल कोदो हुँदैन स्याउको नि भन्छ होला स्याउको भन्छ मेरो ब्याग अलिकति भएन पुरै बुझ्दैन ब्रदरले होइन छ हामीसँग यही नै हो हामीसँग तपाईँसँग छैन भने होइन क्या लियो अहिले राख्नु ए तपाईँहरू यो बाटोमा चाख्नु पकेट- पकेटमै भएर। मिठो छ लोसारको है ए ह्याप्पी लोसार ए पि लोसार अनि फर्किँदाखेरि निम्की जस्तै लोसार हुन्छ नि मानाउँदै है ल यस्तो यस्तो भनेको झिन्जन भोलि हाम्रो दिदी कहाँ लोसार मानाउँछ तपाईँहरूले दिन्छ साङ राखी खाप्से हाल्लो माथि रक्सी खायो भन्दा लाग्छ यो खाप्सेहरू अरू खाप्से भन्छ है यसलाई खाप्से खाप्से भन्छ खाप्से भन्छ यो सोइमित मुलेसमा लौ ती किपा बहिनीले पठायो भनेर लौ खानाको पैसा चाहिँ कति दिन्छ खानाको माथि मिलेर दिन्छ नि कुरो गर्नु म फोन गरेर कुरो गर्छु लौ सस्तो गर्नु पर्यो ल ल हुन्छ तपाईँहरूले म फोन गर्छु दिदीलाई भइहाल्छ नि कस्तो मिठो रहेछ तपाईँले खानु भएको छैन हिजो खाएको यही हो हिजो पनि थियो हिजो त मलाई त्यस्तै नुनिलो नुनिलो कस्तो थियो आज तपाईँहरू रात गरेर मुन्डुतिर भाष्य बुझ्नु भोलि जासुर भयो एभरेजमा जानु है हजुर हुन्छ जसरी नि एभरेस्टमा जहिले गए पनि एभरेस्टमै जानु तल आउँदाखेरि मलाई खजुरी हुन्छ नि खजुरी खजुरीको जस्तो सेक्यो हामी रिम्चे भन्ने ठाउँमा पुगेर अब चाहिँ लामा होटलतिर जाँदैछौँ अझै पनि सायद अब 20 मिनटदेखि 25 मिनटभित्रमा हामी पुग्छौँ होला अनि खाना चाहिँ हामी रिभर साइडमा खाने भयो त्यहाँ चाहिँ पुग्नलाई हामीलाई लगभग 2 घन्टा लाग्छ हामी अब पुरै ओह्रालो यात्रा गरिरहेको छौँ अब अलिकति इजी छ ट्रेक आज क्यान्जिन पुगेलाई भन्ने हामीले आश गरिरहेको छौँ लेट्स सी वाट ह्यापन्स र यति भन्दा भन्दै हामी लामा होटलको सेरोफेरोमा आइपुगेका छौँ लामा होटल भनेको चाहिँ लामा होटल इज नट अ स्पेसिफिक होटल होइन यो भने चाहिँ एउटा इट्स अ नेम अफ द प्लेस मतलब यो जुन हाम्रो पछाडि यो सबै देखिरहेको छ यो सबै लामा होटलमा पर्छ आई मिन यो सबै लामाहरूको होटल भएको भएर लामा होटल भने यसलाई अनि त्यो लामा होटलमा पनि छरी छैन जस्तै होटल जङ्गल भ्यू टिबेट गेस्ट हाउस अनि ग्रिन भ्यू होटल ग्रिन अर्को चाहिँ लामा होटल शेर्पा लज रहेछ यो अझै माथि पनि रहेछ टन्नै छ दिज अल आर लामा होटल्स ओरिजिन लामा होटल
ओरिजिन चाहिँ महेशको दाइले त्यो रिकमेन्ड गर्नुभएको होटल हो, तर रिभ्यूमा चाहिँ राम्रो छैन भन्ने छ। 2 स्टार छ त्यसको रिभ्यूमा चाहिँ, फुड राम्रो छैन त्यस्तो त्यस्तो भन्ने कुरा गर्छ कि। सो वी आर एट लामा होटल। अब करिब 1-1.5 घन्टाको हिँडेपछि हामी पुग्छौँ रिभर साइड एन्ड वी विल ह्याभ आवर लन्च देयर। हामीले अलरेडी फोन गरेर खाना रेडी गर्नु भनेर भनिसकेका छौँ रिभर साइडमा। हजुर त्यहाँनिर हामीले व्हाइट कलरको मङ्की देख्यौँ। यसको नाम के अरे? लङ्गुर। लङ्गुर भन्छ नेपालीमा। अलि नजिक गएर भिडियो लिउँ भनेको, यहाँ त बन्द पो रहेछ यार। स्निकर्स दिएको बोतल छैन त यहाँ त। बोतल उता लेफ्टमा, ए यहाँ छ थर्मस। लेफ्टमा हो कि राइटमा हो हेर त, लेफ्टमा कि राइटमा? त्यसैमा बनाउने खाने हुँदैन। कफी हुन्छ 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 हुन्छ। पानी चाहिँ सबैको बनाउने 600 ml होइन? ए त्यसो हुन्छ। तल बस्नु मैले सक्दैन। ओके। It's 10:19 a.m. in the morning and we are away from Lama Hotel. त्यहाँबाट हिँडेको पनि धेरै भइसक्यो अनि हामीले एक्सपेक्ट गरेको टाइमभन्दा पनि हामी एकदम छिटो हिँडिरहेको रहेछौँ। यस एक्सपेक्ट गरेको टाइमभन्दा छिटो पुगिने रहेछौँ। अब हामी रिभर साइडमा गएर लन्च गर्छौँ एन्ड देन वी विल कन्टिन्यू आवर जर्नी टुवर्ड्स लाङटाङ भिलेज, Langtang Valley, and if possible we will go to Kanjin. अनि अहिले एकछिन रेस्ट गरेको for about 5 minutes. सो हामी चाहिँ अहिले एउटा यस्तो पोइन्टमा आइसकेका छौँ। यहाँनिर एउटा ढुङ्गा छ, त्यहाँनिर चाहिँ हामीलाई डाइरेक्सन देखाइरहेको छ होटल वुडल्यान्ड र रिभर साइडको। यहाँनिर यसरी उ गरेको छ, यहाँबाट रिभर साइड पुग्नलाई चाहिँ ओन्ली 10 minutes फ्रम हियर रिभर साइड भनेको छ। वुडल्यान्डको लागि चाहिँ कति थाहा भएन। हामी रिभर साइडमा आइसकेको छौँ र हामीसँगको अहिलेको दाइहरू त्यहाँ बसेर सायद खाना खाइसक्नु भयो होला। यस्तो पिसफुल ठाउँ रहेछ त, यस्तो मन पऱ्यो मलाई लाङटाङ। दिस इज द बेस्ट ट्रेक आई हेभ एभर ह्याड। है योभन्दा अझै बेस्टहरू म बनाउँछु पछि, तर अहिलेसम्मको लागि फर नाउ दिस इज द बेस्ट ट्रेक। एकदम रमाइलो। खोलाको बाटो हुँदै हो कि नालको बाटो पुग्छौँ। यहाँनिर
Here is the river, here is the mountain, and here is our hotel, our lodge, and we will have our lunch here now. हामीले अघि नै अर्डर गरिसकेका छौँ बाई फोन र हाम्रो दाइहरू त्यहाँ दुईजना हुनुहुन्छ के अरे हो कि होइन खै रिभर साइड हो कि होइन रिभर साइडै होला के हो यसलाई घुम्न चोक भन्दो रहेछ ए कुर्नु भएको हो हामी त ऊ हिँड्नै सकेन क्या ठिक छ हामी पनि 10 मिनट कति भयो ठ्याक्कै 11 बजे पुगेको ए 20 मिनेटै त्यही त मलाई शङ्का त लागिरहेको थियो रेस्ट गर्दै आउनुभएको होला भनेर 20 मिनट भएछ हामी बस्यौँ चाउचाउ खायो एकदिन भोक लाग्यो खाजा खाएन नि हामी अहिले त्यहाँ खाइएन अनि चिया खायो नि त हामी चाउचाउ स्निकर्स खायौँ ठिक छ स्निकर त हामीले पनि खायौँ क्यान्जिन भनेकै नै लाङटाङ भ्याली रहेछ होइन होइन लाङटाङ भ्यालीबाट 3 घण्टा 3 घन्टा हो अझै भनेको छ अब भाइले त 2 घण्टा भन्छ 5 बजे पुग्छ क्यान्जिन भन्छ भाइले त मैले त पुग्छ 5 बजे भारी बोकेर यो ब्याग बोकेर उहाँहरू र हामी ठ्याक्कै 9 बजे हिँडेको हो कि त्यहाँ सरी 20 मिनट ढिलो त खुट्टा खोच्याउँदै हिँड्छ मलाई त यहीँ आएर यार एक हप्ता जति बस्नु मन लाग्यो भने फेरि कस्तो वेदरले साथ दिएको एकदम क्लियर होइन न क्लाउड्स भने एकदम छँदै छैन क्या पुरै हिमालले त्यो चुरोट खाइरहेको जस्तो क्या हिमालले धुवा निकालिरहेको छ त्यहाँ हेर यति होला रे हिमाल यति देख्छ त्यहाँ कति होला हैन कति होला तर खोला छुट्टिन्छ नि त फेरि माथि गएपछि होइन कि होइन माथि पनि हो ए यहाँ अहिले म्याप हेरेको होइन अँ ब्याग बिसाउनु पऱ्यो आया हेर न के हाम्रो बोतल कुन हो पानीको बोतल हाम्रो पानीको बोतल हाम्रो कुन यस्तो छ हेर्नु है ताल जस्तै रहेछ माथि त्यही होला ए क्यान्जिन स्याटेलाइट भ्यू गर न अफलाइन हुन्छ हुन्छ होला कि हुँदैन हुन्छ देखाउँदैन ए क्यान्जिन भ्यू देख्दैन यो हो क्यान्जिन ए ठिक छ यो चाहिँ हाम्रो यहाँ दाइले किर्तिपुरबाट ल्याउनु भएको रक्सी अहिले हामी यो बफेलोको सुकुटीसँग लिँदैछौँ र हाम्रो खाना रेडी हुँदैछ खाना पचाउनको लागि एकछिन भयो भने थोरै बडीलाई रिचार्ज गर्न लागिरहेको बडी रिचार्ज बडीलाई दलाई लामाको रहेछ श्री कालचक्र मन्दिर बौद्ध रहेछ घर ए उहाँहरूको चाहिँ हिजो यता बाइक त यता माथि त्यो जुन अघि शेर्पा गाउँ छ नि त त्यहाँनिर बाइक आउँछ र एक दिन लाग्न पुग्छ बाइकबाट ऊ हिजो यहीँ आएको थियो बाइकबाट ए हुन्छ राखिदिनु राखिदिनु चम्चा ल्याइदे चम्चा चम्चा चाहिँदैन नि ए हुन्छ त्यहीँ राख्छौँ के त्यही बुझ्दैन फेरि चम्चा ल्याएको ए बियर मक मेरो जस्तै रहेछ तर यो अलिक दुब्लाको रहेछ यो अनि फोटोतिर गयो भने फोटोसोटो खिच्यो भने सजिलो हुन्छ ठिक छ त्यसले तपाईँ रिम्चेबाट आउँदैछ भने झन् चाँडै पकाइदिएको त अनि ए अब हामी हिँड्नै सकेनौँ खेलाउँछ कि भने जस्तो बाँकी भएको खाना
Okay, it's exactly 2 p.m. in the afternoon, and we are still on our way to the Langtang Valley. Our target was to reach Kanjin today, but we think that we cannot reach there. किनकि अहिले 2 बज्यो भने चाहिँ अब हामी 3-4 घन्टा भनेपछि 5-6 बजे लाङटाङ पुग्छौँ. ओके, रातै बच्चा हामी अहिले यहाँनिर यस्तो चौरमा आइसकेका छौँ. सो स्नो इन द माउन्टेन. ट्रेल यो होला, यस्तो स्नो छ. ल हिँडौँ जाउँ, सोधौँला नि. ब्रदरलाई सोधौँला नि. धुलो त अब इग्नोर गर्ने हो. लाङटाङ कति घन्टा लाग्ला ब्रदर? अब यहाँबाट है क्यान्जिन पुग्न सकिन्छ? अझै 3 आवर्स भनेपछि 8 बजे आउन सकेर आज लाङटाङ है. अनि लाङटाङबाट दुईजना दाइहरू कति कहाँ देख्नु भएको थियो? एउटा चस्मा लगाउने थियो. क्यान्जिनबाट त्यो क्यान्जिन रि गइन्छ नि होइन, त्यो अनि गएर लाङटाङ आएर एकै दिनमा फर्किन सकिन्छ होइन? लाङटाङबाट क्यान्जिन गएर क्यान्जिन रि गोम्पा हुँदै सकिन्छ, तर क्यान्जिन रि चाहिँ बिहान गएको राम्रो हो. क्यान्जिन रि चाहिँ 3.5 आवर जति लाग्छ लाङटाङबाट कि क्यान्जिनबाट? क्यान्जिनबाट. ए ए 3.5 आवर जति फर्कन लागिहाल्छ. ए आज लाङटाङ बस्दा हुन्छ नि. ए हुन्छ हुन्छ है ब्रदर, थ्याङ्क यू. धेरै माथि पुग्नु भएछ है दाइहरू त्यसो भए त. कहाँ देख्नु पाएको छ? अहिलेसम्म देख्न पाएको छ त यस्तो? देख्नु पाएको छैन, दुःख पायो नि त धेरै यतिको लागि. दुःख त पाइहाल्छु नि. पहाड चढ्न गाह्रो हुन्छ, तर चढेपछि भ्यू पनि त राम्रो देख्छ नि होइन? त्यो कसको भनाइ थाहा छ? यमबुद्धको हो क्या. यमबुद्धले त्यो एउटा प्रोग्राममा भन्यो फल पनि मिठो हुन्छ. ओके, हेर यहाँनिर चौरी गाईको बच्चाहरू जस्तो छ यिनीहरू, सानसानो. त्यही त चौरी गाई होइन क्या अरे यो. होला यिनीहरूलाई हेलो याक नछा चाहिँ लगाइदिएर रहेछ. अब चाहिँ पानी पर्न थाले जस्तो छ. बादल यस्तो छ नि त. होइन कस्तो लागिरहेको छ तिमीलाई? मलाई त खुट्टा दुखेर मात्र हो कि गाह्रो हो कि नत्र? खुट्टा दुख्छ. यस्तै यस्तै बाटोमा त भयो नि हुन्थ्यो नि. अब हेर पहाडै कहाँ देख्यो तिमीलाई? पहाड देखाएको छौ त? छैन नि. अब यस्तै बाटो हो क्या. हामी फेरि अर्को एउटा पुलनिर आइपुगेको छौँ. एन्ड we need to cross this bridge. Wow.
कस्तो फिल भइरहेछ पूजा ल भन एकदम मजा लागिरहेछ यस्तो सिन त कहिले लाइफमा देखेकै छैन है अहिले 2:30 भएको छ द स्नोफल हेज बिगन इन द माउन्टेन्स अब हामी अलिकति माथि हिँडेपछि अनि वी विल एक्सपिरियन्स स्नोफल इन द लाङटाङ रिजन Okay, so we are here now all the way to Langtang. Okay, we are at 3008 meters from the sea level and we are at Goda Tabela and the hotel here is Hotel Tibetan. हामीले चाहिँ तल धुन्चेमा चेक इन गर्नुपर्ने तर त्यहाँनिर चेक इन गर्ने त्यो काउन्टरमा कोही पनि मान्छे नभएको भएर अनि त्यहाँको एकजना आर्मीले हामीलाई चाहिँ तपाईँहरू जानुहोस् माथि सोध्यो भने चाहिँ तपाईँहरू कोही पनि हुन्थेन त्यही भएर हामी हिँड्यौँ भनेर भन्नुहोस् भन्नुभएको थियो अनि यहाँ पनि चेक इन गऱ्यौँ अनि तलको टिकट देखाउनु भनेर भन्दै हुनुहुन्थ्यो तर हामीले देखाउन पाएन अनि यहाँबाट फेरि के अरे यहाँको दाइले पनि त्यो नम्बर दिनुभयो कि अनि अब माथि फेरि त्यहाँनिर सोध्यो भने चाहिँ त्यो दाइको नम्बर दिनु भनेर भन्दै हुनुहुन्थ्यो यहाँ चेक पोस्टमा सो आउँदाखेरि चेक इन गर्दै टिकट लिएर आउनु पर्ने रहेछ हिउँ धेरै पर्यो It's 3 p.m. in the afternoon and the snowfall has begun. Because of that, I think we can't reach to Kanjin today. But still, hope for the best. We will try to reach there. If not, we'll have to stay at Langtang Valley. हामी अहिले थाङस्याप भन्ने ठाउँ थाङस्याप भन्ने गाउँ आइपुग्यो बुद्ध गेस्ट हाउस छ यता अब एकचोटि त्यो दाइहरूलाई फोन गर्नुपर्छ कि है कहाँ पुग्नुभयो भनेर गरौँ है दाइ तपाईँहरू कहाँ पुग्नुभयो भनेर एकचोटि कल गर्नु पर्ला जस्तो छ सँगै हिँडेको दुईजना दाइहरूलाई कस्तो यो त केही मान्छे नभएको यार यो ठाउँ त त्यो चाहिँ हेर न ट्रु जस्तो के त्यो छैन हेर न केही छैन एभरेज जो स्लो हिँड्ने मान्छे हुन्छ नि त्यस्तो हिसाबले राख्नुपर्छ क्या So now we are at 3205 meters above the sea level and we are at Thangsap village. Langtang चाहिँ अझै माथि छ Langtang गाउँ पुग्नलाई 3420 meters. Come as tourist, go as friend. Heaven is myth, Nepal is real. ल अनि लाङटाङ भ्याली त्यही हो नि त त्यही होला त्यो रातो घरभन्दा परको हो कि परको हो नि त्यो लाङटाङ भ्याली त्यही हो भिडियो लिएको पूजा
आज कहाँदेखि हिँड्नुभयो तपाईँहरू हजुर उर्लेन कहाँ उर्लेन भने ए ए हामी त ब्याम्बुदेखि आएको ब्याम्बुदेखि आएको हजुर 7 बजे हिँडेको बिहान रिभर साइडमा खाना खायौ हामी कति 400 ए हुन्छ नि के माथि हाम्रो वुडल्यान्डमा छ नि हजुर हजुर त्यो आउँदै हुँदैन रहेछ किन सर मात्र ऊ गर्ने रहेछ ए हाम्रो त्यहाँ अन्नपुरमा अलिकति ऊ छ नि ढाउँ छ नि त हजुर हजुर त्यो भएर रिभर साइड ए माथिको चाहिँ महँगो होइन सस्तो हामीलाई सस्तो दिएछ नि वुडल्यान्डमा वुडल्यान्डमा तपाईँहरूको वुडल्यान्ड हो वुडल्यान्ड हो नि ए थाहा नै नभएर ल ए फर्किँदा खाना खाउँला नि त नत्र तपाईँहरू फर्किँदा हामी त्यहीँ हुन्छ होला तपाईँहरू त्यहीँ हुन्छ होला पर्सि त कि हुँदैन माथि कति हुन्छ अब भोलि लाङटाङ बसिन्छ पछि पर्सि फर्किन्छौँ भोलि क्यान्जिन होइन भोलि त क्यान्जिन गएर आएर लाङटाङै बस्ने अहिले चाहिँ मजाले स्नोफल हुन थालेको छ हामी अहिले लाङटाङ भ्याली आइपुग्न लाग्यो अब करिब 15 देखि 20 मिनटको हिँडाइमा लाङटाङ भ्याली पुग्छौँ र स्नोफल मजाले सुरु भएको छ हामी आज यो पछाडि यो दाइ दिदीहरूको होटलमा बस्छौँ मन्जुश्री होटलमा उहाँहरूकोमा स्नोफल ह्यापेन गाइस स्नोफल ह्यापेन अरे यो पर्न थालेको छ स्नोफल एकदम बिस्तारी बिस्तारी यसको पेस बढ्दैछ अनि स्नोफल हेभी भयो अब मैले ज्याकेट चेन्ज गर्नुपर्ने भयो त्यो भोलि भित्र दुःख दिन्छ क्या अहिले नि त्यही भएर टकटकै हाल हो यो त सुकाइहाल्नु पर्छ है कस्तो दामी क्या आफै अघि यस्तो थिएन अहिले हेर हिउँ परेर अनएक्सपेक्टेड तरिकाले हिउँ पर्थ्यो म चाहिँ नर्थ फेसको ज्याकेट झिक्दैछु कहाँ छ भन्दाखेरि टु द लास्ट एकदम लास्टमा यति भन्दै फाइनली वी हेभ अराइभड एट लाङटाङ भ्याली त्यहाँ छ हाम्रो 3 जना टोलीहरू पूजा पूजा मन्जुश्री होटल भनेको यही रहेछ त हामी यो चाहिँ घुम्यौँ है आइपुग्यो है मजाले तर कस्तो के भन्नु छ ल भन्नु पूजा कस्तो भयो एकदम फर्स्ट टाइम एक्सपिरियन्स दुःख त भयो अब दुःख नै हुने भयो होइन तर कस्तो नयाँ एक्सपिरियन्स गर्न पाइयो चिसो छ यस्तो स्नो त तिमीले कहिले देखेँ कालिम्पोङ जाँदाखेरि मैले यस्तो एक्सपिरियन्स गर्नै पाइनँ नि हिउँ पर्दा हामी आज बिहान 7 बजे हिँडेको अहिले कति बजे अहिले कति बजे दाइ 5:45 भयो ल भनेपछि लगभग 12-11 घन्टा
11 घन्टामा खान्छ लगभग 10 घन्टाको हिँडाइ आजको We walked for about 10 hours today. हामी चाहिँ पुरै छिचोलेर आएको है अँ यहाँ आएपछि अर्कै देखिन्छ हामी चाहिँ अहिले यो लाङटाङ भ्यालीको मन्जुश्री होटलमा खाना खान लागेको छौँ यहाँ चाहिँ दाइहरू हुनुहुन्छ पूजाले त खाना खाँदैछ ल यहाँ हामीलाई दाइहरूले दिदीहरूले मजाले यता सर्भिस गर्नुभएको छ यहाँको हस्पिटालिटी एकदम राम्रो छ आयो भने यो तर भर्खर बन्दै गरेको रहेछ यो होटल आयो भने यहाँ बस्नु होला एट्याच बाथरुम छ तल पनि छ तलको होटलले तल तल चाहिँ के अरे ब्याम्बोबाट माथि आउँदै गर्दाखेरि यहाँ वुडल्यान्ड भन्ने होटल पनि छ यहाँ हाम्रो यहाँ अङ्कलहरूको अनि त्यो यता माथि चाहिँ बन्दै गरेको रहेछ एट्याच बाथरुमहरू पनि राख्नुभएको रहेछ अब अर्को ट्रेकरहरू आउने बेलामा त यो रेडी भइसक्छ होला सबै होइन गजब हुन्छ र हामी चाहिँ अब खाना खान सुरु गर्छौँ फापरको साग बनाउन आउँदैन अरे भन्नु चाहिँ हामीले सिकेर जानु पऱ्यो त यताबाट ल भोलि सोनाम लोसार ग्याल्पो लोसार है ग्याल्पो लोसारको लागि हाम्रो यहाँ दाइले पूजाको लागि तयार गर्दै हुनुहुन्छ हाम्रो यहाँ दलाइ लामा ज्यूको हुनुहुन्छ कस्तो दामी हामीले यो मरी बना हाँस्दै गरेर है हुन्छ होइन ए ए ए ए ए भोलि के हुन्छ हामी त ठेगानै नहुने भयो क्या हाम्रो हिँडाइ नै एकदम ढिलो ए त्यही हो क्यान्टिनमै हुन्छ नर्लिङमा जाउँ है अनि मासु पाउँछ उनीहरू हिजो हेलीमा मासु आयो ए हुन्छ हुन्छ क्यान्टिनहरूतिर चाहिँ केही पनि हुँदैन होला है त्यो त हिमाल भयो त्यो त हिमालमातिर अनि ए 7 8 9 10 सबै त्यो नर्लिङ सबैले देखाइदिन्छ हामी सकिन्छ पूजा जान भोलि जाने सकिन्छ ए 11 बजे पुगिहाल्छ नि क्यान्टिनरी पुग्दैन त 6 बजे हिँड्यो भने 6 बजे हिँड्यो भने क्यान्टिनरी पुग्दैन 6 बजे हिँड्यो भने क्यान्टिनरी 11 बजे पुग्दैन त के 12 ए नत्र 12 बज्ला 12 बजे अनि हिँडे अनुसार सकिन्छ हजुर हुन्छ ल हामी चाहिँ खानासाना खायौँ अब सुत्न लागेको यो भर्खर बन्दै गरेको एउटा लज रहेछ अनि सिरक राखिदिइसकेको छ ए ल सिरक 10 ओके सबिन एप्रुभ्स